बात मेरो सबै स्टुडेन्ट्स र मेरो भ्युजरलाई आज हामी इलिप्सको कन्टिन्युएसन गर्नेछु जुन चाहिँ हामीले न्युमेरिकल्स गर्दै आइरहेको थिएँ र आज म तपाईँहरूलाई डिफ्रेन्ट टाइप अफ न्युमेरिकल्सहरू देखाउनेछु जुन चाहिँ तपाईँको बोर्ड एक्जाम र कम्पिटेटिभ एक्जामको पोइन्ट अफ भ्यूले धेरै इम्पोर्टेन्ट हुनेछ। ओके, सो आज म तपाईँहरूको निम्ति इलिप्स च्याप्टर कम्प्लिटली सकिदिनेछु र म भोलि तपाईँहरूलाई हाइपरबोला नयाँ च्याप्टर हाम्रो हाइपरबोलातर्फ लानेछु र म आज तपाईँहरूलाई जुन चाहिँ न्युमेरिकल्सहरू देखाउन आँटेको छु त्यो धेरै इम्पोर्टेन्ट हुनेछ तपाईँहरूको बोर्ड एक्जाम र कम्पिटेटिभ एक्जामको निम्ति। र सुरु गरौँ आजको हाम्रो टपिकतर्फबाट। र भिडियो सुरु गर्नु अगाडि सबैलाई यही नम्बर निवेदन छ कि भिडियोजलाई म्याक्सिमम सेयर गरिदिनुहोस् सो द्याट म म्याक्सिमम नानीहरूलाई हेल्प गर्न सकौँ। भिडियोजहरू मन पर्दैछ या तपाईँलाई फाइदा हुँदैछ भने भिडियोजलाई लाइक गरिदिनुहोस्। अनि तपाईँलाई मलाई के सजेसन्सहरू दिन चाहनुहुन्छ या मलाई भिडियोमा के नबुझेको खण्डमा मलाई कमेन्ट मार्फत भन्नु सक्नुहुनेछ र फ्युचरमा कुनै पनि भिडियोजहरू मिस गर्नु चाहनु हुँदैन भने च्यानललाई सब्स्क्राइब गरिदिनुहोस्। ओके, दैट SP plus S dash P is equal to 20 for the ellipse x square by 100 plus y square by 36 equal to 1. S and S dash are the foci and P is any point on the ellipse. सो यो तपाईँलाई फेमिलियर लाग्दै होला किनकि हामी इलिप्समा पढेको थियौँ कि SP plus S dash P is equal to 2a हुन्छ भनेर हैन। सो यहाँनिर 2a, सो a यहाँनिर हेर्यो भने a को भ्यालु कति छ 10 छ। that's 2 into 10 is 20. सो प्रुफ हुँदैछ नि यो इलिप्सको निम्ति। सो यो चीज चाहिँ अब हामीले थ्योरेटिकली मजाले देखाउनु पर्छ, त्यही चीज भनिरहेको छ। अनि यो पोइन्ट अफ भ्यू माने एक्जामको पोइन्ट अफ भ्यूले चाहे कुनै पनि होस्, चाहे त्यो बोर्ड एक्जाम होस् चाहे त्यो कम्पिटेटिभ एक्जाम होस्, त्यसको पोइन्ट अफ भ्यूले यो धेरै इम्पोर्टेन्ट हो। ज्यादा जस्तो यो तपाईँको बोर्ड एक्जाममा नै आउँछ, त्यसै कारण अलिकति ध्यानपूर्वक हेर्नु होला। सो सल्युसन गर्दैछु। सो गिभन इक्वेसन अफ एलिप्स एस x square by 10 square plus y square by 6 square is equal to 1, where a is equal to 10 because we always know that the value of a is always greater than b, therefore a is equal to 10 किनकि सबसे ठुलो यही छ। त्यही कारणले अब ठुलो कहाँनिर छ x मा छ, त्यसै कारणले मेजर एक्सिस कहाँनिर रहेछ x एक्सिसमा रहेछ, यो पनि बुझ्नु। सो भनेपछि यसको रफ ग्राफ बनाउनुहोस् तपाईले। सो कस्तो हुँदैछ यस्तो खालके। सो इलिप्स यस्तो खालके रहेछ, बुझ्नुभयो हैन। सो दुईटा अब्भियस हो, एस र एस ड्यास के भएछ दुईटा फोकाइ, दैट इज टु फिक्स पोइन्ट्स। सो यसलाई मैले नाम दिए एस र यसलाई मैले नाम दिए एस ड्यास र पी कुनै एउटा पोइन्ट हो भनेको छ तपाईले हैन। सो एच कमा के भन्ने नाम दिनुहोस्, तपाईको इच्छा जे पनि एक्स कमा वाइ पनि दिनु सक्नुहुन्छ। सो तपाईलाई कन्फ्युजन हुँदैन मैले सल्भ गर्दाखेरि भने मात्रै मैले एच कमा के लिएको। ओके, सो ड्यास जी ड्यास एम ड्यास। ओके, सो तपाईहरुले भन्नुस् लेट पी ब्र्याकेटमा एच कमा के बी एनी पोइन्ट अन द गिवन इक्वेसन अफ इलिप्स, अन द गिवन इलिप्स भनेर लेख्नुस्। ओके, सो अब हामी के निकाल्छौँ भन्दाखेरि चाहिँ इसेन्ट्रिसिटी निकाल्छौँ। हियर E is equal to root over, so 1 minus 36 upon 100 which is equal to कति हुँदैछ 64 upon 10 which is equal to क्यान्सल आउट गरेर कति हुँदैछ 4 upon 5। बुझ्यो यो पनि। अब हामी के निकाल्छौँ भन्दा चाहिँ इक्वेसन अफ द डिरेक्ट्रिसेस, द इक्वेसन अफ द डिरेक्ट्रिसेस, द इक्वेसन अफ द डिरेक्ट्रिसेस gm and g dash m dash r कति हुन्छ a by e plus x equal to 0 र a by e कति हुन्थ्यो a by e minus x equal to 0 र a by e plus x equal to 0 हुन्थ्यो कि हुँदैन थियो। सो a को भ्यालु कति छ हाम्रो 10 छ। सो 10 upon 4 upon 5 भनेपछि 2 ले क्यान्सल गरेर 20 भयो। 25 by 2 minus x र 25 by 2 plus x equal to 0 or 25 minus 2x equal to 0 and कति हुँदैछ 25 plus 2x equal to 0। मैले तपाईलाई भनेको छु कि माइनस निकालेर 2x minus 25 त्यसरी नलेख्नुहोस्, त्यो धेरै गलत हुन्छ। हामी यो यसरी नै लेख्छु बिकज यो पनि मैले तपाईलाई एक्सप्लेन गरिसकेको छु किनकि a by e minus x equal to 0 भयो न कि x minus a by e। सो यो चीजहरु ध्यानपूर्वक हेर्नुहोस् ल। सो यसरी सो भनेपछि यसको इक्वेसन माने gm को कति रहेछ 25 minus 2x equal to 0 रहेछ र यसको कति रहेछ 25 plus 2x equal to 0 रहेछ। बुझ्नु यहाँसम्म त बुझ्यो होला। सो अब यहाँनिर के गर्छु भन्दा चाहिँ म डेफिनेसन फलो गर्छु जुन चाहिँ हामीले कोनिकमा पढेको थिए, दैट इज SP is equal to EPM भनेर हैन। सो P is any point on the conic, P is where M is the where PM is the perpendicular distance from that point to the directrix, to the respective directrix। अब यहाँ directrix के छ दुईटा छ, त्यसै कारणले यो फोकस चलाउँदैछन् यो डिरेक्ट्रिक्स चलाउँछु, यो फोकस चलाउँदैछन् यो डिरेक्ट्रिक्स चलाउँछु। सो बाइ फलोइङ द डेफिनेसन अफ इलिप्स लेख्नुहोस्, बाइ द डेफिनेसन अफ इलिप्स वी गेट k by SP is equal to EPM because we will use this directrix, that is GM because we are using this focus, that is S। so यो फोकस चलाउँछन् यो डिरेक्ट्रिक्स चलाउनु पर्यो, that is SP is equal to EPM and
एस ड्यास पी अभियस हो अब मैले यो फोकस सल्युसन कुन चाहिँ डिरेक्टर चलाउनु पर्यो यो चलाउनु पर्यो सो एसपी इज इक्वल टु पिएम र एस ड्यास पी इज इक्वल टु पिएम ड्यास इज इक्वल टु इपिएम ड्यास इपिएम ड्यास बुझ्नुभयो सो अब म यसलाई अलिकति सल्भ गर्नेछु हैन सो यहाँबाट हामी परपेन्डिकुलर डिस्टेन्सहरु लिनेछु त्यहाँदेखि म सल्भ गरिहाल्छु ओके सो टिल देन प्लिज पज इट एन्ड नोट इट हामीले के पाए भन्दा चाहिँ एसपी इज इक्वल टु इपिएम सो ई को भ्यालु कति हाम्रो 4/5 म सो सिधै लेख्दै हाल्छु सो 4/5 अनि पिएम सो पिएम भनेको के हो यो पोइन्ट देखिको यो सम्म परपेन्डिकुलर डिस्टेन्स अब परपेन्डिकुलर डिस्टेन्स कसरी निकाल्छ तपाईलाई थाहै छ 25 - 2h यो पोइन्ट यहाँनिर हाल्छु दैट इज अब y को त के चीज छैन त्यही कारणले यो एब्सिस मात्रै गयो सो होल थिङ डिवाइडेड बाइ रुट ओभर हामीलाई थाहा छ कि के लिन्छौ भन्दा चाहिँ x को कोएफिसिएन्ट को स्क्वायर दैट इज -2 को स्क्वायर अब -2 को स्क्वायर भने कति हो 4 हो कि हैन सो 4 को स्क्वायर रुट कति भयो 2 किन पोजिटिभ लिएको किनकि डिस्टेन्स पोजिटिभ हुन्छ सिम्पल एज दैट अनि अब यसलाई अलिकति सिम्प्लिफाई अहिले नै नगरौँ है अहिले नै नगरौँ एन्ड यसलाई म 1 मानिदिन्छु र एस ड्यास पी इज इक्वल टु कति छ हाम्रो भन्दाखेरि चाहिँ लु अलिकति यसलाई सिम्प्लिफाई गरिहाल्नु सो कति भयो 2/5 विच इज इक्वल टु सो 5 5 जा 25 भयो सो 5 2 जा 10 - 4h सो यसलाई इक्वेसन नम्बर 1 यसलाई 1 मा बुझ्नु खाली सिम्प्लिफिकेसन मात्रै गरेको मैले भर्खरको र एस ड्यास पी इज इक्वल टु र यसलाई सिम्प्लिफाई गर्दैछु ई को भ्यालु कति हो 4/5 र सिमिलरली यहाँ दिएको यहाँसम्मको सो यो पोइन्टै हाल्छु सो कति छ 25 + 2h किनकि एब्सिस मात्रै छ अर्डिनेट छैन होल थिङ डिवाइडेड बाइ 2 को स्क्वायर भनेपछि कति भयो √2 को स्क्वायर भनेपछि कति भयो 2 भयो सो सिमिलरली यसलाई गर्दा कति हुँदैछ 2 2 जा गइहाल्यो सो कति भयो सो 2 2 जा गइहाल्यो सो 5 ले कति जान्छ 5 टाइम्स सो 5 2 जा 10 + 4h ओके न सो यसलाई इक्वेसन नम्बर 2 सो यहाँ के पाएको छ तपाईलाई sp + s ड्यास p सो एडिङ 1 and 2 सो एडिङ 1 and 2 वी गेट sp + s ड्यास p इज इक्वल टु सो यो दुईटा एड गर्दा के हुन्छ यो र यो क्यान्सल भएर कति भयो 20 अब तपाईलाई डाउट होला कि सही गरे कि गरिन भनेर सो के गर्नुहुन्छ तपाईले डेफिनेसन फलो गर्नुस् जुन चाहिँ इलिप्सको थियो के थियो इलिप्सको सम अफ द डिस्टेन्सेस फ्रम एनी टु फिक्स्ड पोइन्ट इज अलवेज कन्स्टेन्ट एन्ड हुज भ्यालु इज 2a दैट इज यसलाई खोल्यो भने चाहिँ के हुन्छ मेजर एक्सेस हुन्छ भन्छ हेर्नुहोस् न यसलाई टक्क खोल्नुहोस् त के हुन्छ मेजर एक्सेस बनिन्छ कि बनिँदैन s ड्यास p र sp लाई यो जोडेर यस्तो खोल्दिनुहोस् न मेजर एक्सेस बनिँदैछ त्यसै कारणले 2a अब तपाईलाई कन्फर्म गर्नु छ कि राइट गरे कि गरिन भनेर सपोज तपाईलाई यो न प्रुफ दैट न भन्ने छ तपाईलाई भनेको थियो फाइन्ड द रिलेसन बिट्विन दिस पोइन्ट भनेर हैन त्यतिलाई के गर्थ्यो भन्दा चाहिँ राइट गरे कि गरिन भन्दा तपाईले चेक गर्नुस् सो 2 * 10 हाल्ने किनकि a को भ्यालु यो केसमा कति थियो 10 थियो सो इज इक्वल टु 20 प्रुफ भयो कि भएन sp + s ड्यास p सो बुझ्नु यसरी गर्नुहुन्छ सो टिल देन प्लिज पज द भिडियो एन्ड नोट इट डाउन ta be a variable parameter so that x is equal to 1 - t square by 1 plus of t square and y is equal to b 2t upon 1 plus of t square always lies on ellipse भनेर प्रुफ गर्नु भनेको छ सो यो तपाईको बोर्ड एक्जाम र कम्पिटिटिभ एक्जामको पोइन्ट अफ भ्यूले धेरै इम्पोर्टेन्ट हुन्छ यो तपाईको एनडीएको एक्जामहरुमा धेरै आएको देखेको छु सो प्लिज हेर्नुस् सो कसरी गर्नेछु सो सिम्पल हेर्नुस् पहिला एनालाइज गर्नुस् कि के भनिरहेको छ सो x इज इक्वल टु सो तपाईलाई त टक्क दिमागमा भइहाल्छ कि x हामीले इलिप्स भन्दैछ भने चाहिँ इक्वेसन के हुन्छ xa square plus y square is equal to 1 त्यसै कारण टक्क लजिक लगाइहाल्नुस् कि x/a त हुन्छै हुन्छ सो a लाई म के गर्छु तल झारिहाल्छु सो गिभन सो खाली लजिक मात्रै लाउनु पर्छ हामीले सो x/a is equal to 1 - t square by 1 plus of t square and y/b is equal to 2t upon 1 plus of t square किनकि जहाँ सो त्यही भइरहेको हुन्छ कि किन यस्तै गर्यो भन्ने गरे सोधिरहेको हुन्छ खाली एनालाइज मात्रै गर्नुस् जस्ट आफ्नो कमन सेन्स चलाउनुस् के गर्नुपर्छ भनेर बस अब यहाँ इलिप्स भन्दैछ भने चाहिँ x²/a² हुन्छ सो x²/a² ल्याउनु x/a त ल्याए अब x²/a² कसरी ल्याउनु स्क्वेयरिङ बोथ द साइड्स सो स्क्वेयरिङ बोथ द साइड जे पनि त्यसरी एनालाइज गरिहाल्नुस् है पहिला हेर्नु गर्नु अगाडि सो 1 - t² होल स्क्वेयर सो 1 plus of t² होल स्क्वेयर एन्ड y² b² इज इक्वल टु 4t² by 1 plus of t² होल स्क्वेयर ओके न स्क्वेयरिङ बोथ द साइड मात्रै गरेको सो अब यसलाई इक्वेसन 1 र यसलाई इक्वेसन 2 मान्नुस् अब के गर्नुहुन्छ अब्भियस हो यो दुईजनालाई एड गर्नुहुन्छ हैन किनकि x²/a² र y²/b² ल्याउनु पर्यो नि त मैले ल्यायो भने यो पोइन्ट के गर्छ लाई गर्दा रहेछ इलिप्समा भन्ने भइहाल्यो किनकि त्यसलाई सेटिस्फाई गर्दैछ सो एडिङ 1 and 2 वी गेट सो x²/a² plus y²/b² इज इक्वल टु यो दुईटालाई एड सो 1 - t² होल स्क्वेयर प्लस 4t² होल थिङ डिवाइडेड बाइ कति हुँदैछ 1 plus of t² होल स्क्वेयर अब्भियस हो यो दुईटा सिम्प्लिफाई गरेर कति आउनुपर्छ 1 आउनुपर्छ विच इज इक्वल टु आउँछ होला सो 1 - 2t² प्लस यसलाई खोलेकै मैले ल सो प्लस t⁴ प्लस 4t²
होल थिङ डिभाइडेड बाई 1 प्लस अफ टी स्क्वायर होल स्क्वायर। सो यसलाई म कसरी लेख्न सक्छु भन्दा चाहिँ टी स्क्वायर होल स्क्वायर त्यतिकै पाराले लेख्न सक्छु र यो दुईवटा सब्ट्र्याक्ट गर्दा कति पाउँदैछु प्लस 2t स्क्वायर। सो भनेपछि फेरि के आयो a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर विच इज इक्वल टु 1 प्लस अफ टी स्क्वायर होल स्क्वायर। यसलाई त्यस्तै पाराले लेख्न सक्छु विच इज इक्वल टु 1। सब्ट्र्याक्ट गरेर 1 आयो अरे, सो डिभाइड गर्दा 1 आयो अरे हाम्रो। सो x स्क्वायर प्लस सो इन द हियर we get x square by a square plus y square by b square equal to 1। सो यो इक्वेसन कहिले आयो जब x को भ्यालु यो छ र y को भ्यालु यो छ भनेपछि x को भ्यालु यो छ र यो छ, यो हुँदाखेरि यसलाई के गर्दछ सेटिस्फाई गर्दछ भनेपछि के गर्छ अलवेज लाइज अन द एलिप्स। सो द रिक्वायर्ड पोइन्ट्स सो द गिवन पोइन्ट्स x इज इक्वल टु सो द रिक्वायर्ड पोइन्ट्स विल लाई अन द एलिप्स प्रुभड भनेर लेख्दिनुहोस् प्रुभड। ओके बुझ्नुभयो यो एलिप्सको इक्वेसन आयो। सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन। Find the equation of the auxiliary circle of the ellipse 16x square plus 25y square plus 32x minus 100y is equal to 284। अगर तपाईँले थ्योरी पोर्सनमा अक्सिलरी सर्कल भनेको के हो बुझ्नु भएको छैन यो गर्नु तपाईँलाई धेरै साह्रो पर्नेछ। ओके सो अक्सिलरी सर्कल भनेको के थियो भन्दा चाहिँ द सर्कल डिस्क्राइब अन द मेजर एक्सिस अफ अ इलिप्स। सो मेजर एक्सिसमा जुन चाहिँ सर्कल बनिन्छ त्यसलाई नै हामी के भनेको थियो भन्दा चाहिँ अक्सिलरी सर्कल भनेर भनेको थियो हैन। यो चिज त अब यो रफ डायग्राम एउटा रफ ग्राफ मात्रै बनाएको बुझ्नुको निम्ति तपाईँहरूलाई। सो यहाँनिर अब हामी के गर्नु पर्यो भन्दाखेरि चाहिँ जहाँनिर चाहिँ इलिप्सको सेन्टर हुन्छ त्यहाँनिर पनि सर्कलको पनि के हुन्छ त्यही सेन्टर हुन्छ र मेजर एक्सिस चाहिँ के हो यसको डायमिटर हो। सो यो लजिकले चाहिँ अब यो नलेजले चाहिँ अब हामी यसलाई के गर्नु पर्यो यसको अक्सिलरी सर्कल निकाल्नु पर्यो इक्वेसन अफ द अक्सिलरी सर्कल। सो हेरौँ सो गिभन इक्वेसन अफ द इलिप्स इज दिस। सो अभियस हो अब हामी के गर्छौँ भन्दा चाहिँ 16x स्क्वायर प्लस 32x लाई सँगै लेखेँ प्लस 25y स्क्वायर र सेम भेरिएबललाई सो सेपरेसन अफ भेरिएबल्स मात्रै गर्दछु म। सो 16 कमन निकाल्छु अभियस हो। सो x स्क्वायर प्लस 2x अब हेर्नुहोस् 2x बस्यो। सो म यसलाई के गर्छु पर्फेक्ट स्क्वायर बनाउँदैछु। सो प्लस 1 हाल्छु किनकि 2ab किनकि प्लस 2x लाई म 2ab लेख्न सक्छु त्यही कारणले प्लस 1 हाल्दैछु द्याट इज 1 स्क्वायर द्याट इज 1 र अब प्लस 1 हाल्यो भनेपछि माइनस 1 पनि के गर्नु पर्यो हाल्नु पर्यो। सो प्लस 25 कमन निकाल्दा के बस्दैछ y स्क्वायर माइनस 4y द्याट इज 2ab प्लस 2 स्क्वायर माइनस 2 स्क्वायर इज इक्वल टु 284। बुझ्नुभयो के गरेँ भन्दाखेरि चाहिँ खालि मैले के गर्दैछु भन्दाखेरि पर्फेक्ट स्क्वायर मात्रै बनाउँदैछु। यहाँनिर 4y बस्थ्यो त्यसै कारणले मैले त्यो 4y लाई के गर्थेँ छुट्याइदिएँ 2 अब हेर्नुहोस् 2 2 जा 4y नै बस्छ। सो यो किन गरेको पर्फेक्ट स्क्वायर बनाउनु निम्ति 2ab। सो b को केसमा कति छ 2 छ त्यही कारण 2 को स्क्वायर हालेँ 2 स्क्वायर हाल्यो भनेपछि माइनस पनि गर्नु त्यही कारण माइनस 2 स्क्वायर अगर नबुझेको खण्डमा। ओके सो और 16 कति छ x प्लस 1 होल स्क्वायर हो कि होइन हेर्नुहोस् है माइनस 16 त्यही कारण हेर्नुहोस् यो यसलाईसम्म चाहिँ a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर त्यो फर्ममा हालिहाल्यो त्यही कारण a प्लस b होल स्क्वायर भइहाल्यो त्यही कारण a प्लस b होल स्क्वायर भइहाल्यो र माइनस 1 थियो। सो मल्टिप्लाई 16 ले मल्टिप्लाई पनि गर्दै सो 16 ले यो भइहाल्यो। सो 16 माइनस 1 इज माइनस 16 प्लस सिमिलरली यहाँ पनि कति हुन्छ y माइनस 2 होल स्क्वायर हो कि होइन a प्लस b होल स्क्वायर भने जस्तै। सो प्लस इन्टु माइनस इज माइनस। सो 25 4 जा कति भयो 100 इज इक्वल टु 284 और x प्लस 1 होल स्क्वायर माइनस सरी प्लस 25 सो 25 त हुनेछ हाम्रो। सो 16 x प्लस 1 होल स्क्वायर प्लस 25 y माइनस 2 होल स्क्वायर इज इक्वल टु 284 माइनस 16। सो माइनस 16 हुँदा प्लस 16 भयो सो 16 एड गर्दा कति 300। सो 300 प्लस 100 इज 400। सो 400 तल झार्छु सो कति हुन्छ 25 प्लस 16 is equal to 1. So what is this? This is 5 square. This is what 4 square. So here a is equal to 5. In जो ठुलो त्यही र b is equal to 4. So the given equation of ellipse a has center कति रहेछ has center -1, 2 किनकि हामी यो कस्तो फर्मेटमा लेख्छौँ x माइनस अफ माइनस 1 त्यो फर्मेटमा लेख्छौँ ओके हैन। त्यसै कारणले ह्याज सेन्टर -1, 2 and major axis 2 5 जा 10। so major axis 10 unit and whose major axis is parallel to x axis ओके हैन।
यो त के छ ओरिजिनमा छैन नि त यसको एक्स एक्सिसमा ओरिजिनमा छैन सरी माने मेजर एक्सिस एक्स एक्सिसमा लाइ गर्दैन तर के छ इज प्यारलल टु एक्स एक्सिस यो त बुझे तपाईले अब हेर्नुस् अब हामीले के निकाल्नु थियो भन्दा चाहिँ म यो माथिको रब गर्दैछु ल यो माथिको रब गर्दैछु सो यहाँनिर भनेको थियो तपाईलाई कि अक्सिलियरी सर्कलको इक्वेसन निकाल्नु भनेर अब हामीलाई थाहा छ अक्सिलियरी सर्कल भने के हो त्यो हो जसको सेन्टर जसको चाहिँ के हुन्छ इज दैट सर्कल व्हिच इज डिस्क्राइब्ड जो चाहिँ कहाँनिर बनिएको छ इज डिस्क्राइब्ड अन द मेजर एक्सिस अफ द इलिप्स एज इट्स डायामिटर सो डायामिटर यसको यो मेजर एक्सिस के जस्तो एक्ट गर्छ डायामिटर जस्तो बनिन्छ त्यो सर्कलको निम्ति भनेपछि यो सर्कलको यो सेन्टर अफ इलिप्स माने इलिप्सको सेन्टर जहाँ हुन्छ सर्कलको पनि त्यही हुन्छ यो पनि हामीलाई थाहा छ सो अब त्यही गर्दैछु देयरफोर the equation of its auxiliary circle is हेर्नुस् auxiliary circle भने सर्कलको इक्वेसन भनेको के आउँछ तपाईको दिमागमा x minus alpha whole square plus y minus beta whole square is equal to a square ओके हैन where a is the radius where alpha and beta are the centers of the circle अब सेन्टर कति छ हेर्नुस् त सर्कलको -1 र 2 छ सो अल्फा को भ्यालु कति रहेछ -1 सो x + 1 whole square सो बीटा को भ्यालु कति रहेछ 2 रहेछ अनि a सो रेडियस अब डायमिटर मेजर एक्सिस हो भनेपछि यसको मेजर एक्सिसको आधा a को भ्यालु कति भन्नुस् 5 सो यो के हो यसको रेडियस सो a = 5 स्क्वायर दैट इज 25 सो यसलाई सिम्प्लिफाई गर्दा पनि हुन्छ तपाईले सो सिम्प्लिफाई गर्दा कति हुँदैछ हेर्नुस् x² + 2ab + a² - 4y + 4 = 25 और x² + y² + 2x - 4y = 20 या -20 = सो यतिकै छोड्दा पनि हुन्छ यतिकै छोड्दा पनि हुन्छ तपाईको इच्छा कसरी छोड्नुहुन्छ तपाईले यतिकै छोड सो बेस्ट हो यतिकै छोडे झन् दामी देख्छ यतिकै छोडेन ओके सो के नबुझे खण्ड मलाई कमेन्ट मार्फत भन्न सक्नुहुनेछ या सो अब हाम्रो इलिप्स च्याप्टर कम्प्लिटली भइसक्यो र म भोलि त के तपाईलाई हाइपरबोला नयाँ च्याप्टर तर्फ लगिहाल्नेछु र आजको निम्ति यति नै